नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सरकारको दृढ इच्छाशक्ति र तत्परताका कारण मेलम्चीको पानी काठमाडौँ आइपुगेको राष्ट्रपति भण्डारीको भनाई। याङ्ग्री र लार्केको पानी 2081 सालसम्ममा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न दिगो विकास तथा सुशासन समितिको निर्देशन। जनशक्ति अभावका कारण समस्या भएको सरकारी निकायको गुनासो। काठमाडौँ महानगरपालिका र सिसडोल क्षेत्रका आन्दोलनरत पक्षबीच 7 बुझे सहमति पत्रमा हस्ताक्षर। उपत्यकाको फोहोर विसर्जनमा गरिएको अवरोध हट्यो। म्यानमारमा सैन्य दमनका कारण कम्तीमा 43 जना बालबालिकाको मृत्यु। ज्यान गुमाउनेमा 6 वर्षीय बालिका समेत। सीमान्त इलाकाहरूमा सेना र नस्लीय अल्पसंख्यक समूहबीच सङ्घर्ष बढ्दै। र सरकारद्वारा त्रिदेशीय कप 3 नेसन्स कप फुटबलका विजेता खेलाडीलाई नगद पुरस्कारको घोषणा। जनै 4-4 लाख दिने मन्त्री परिषदको निर्णय। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानव अधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको दृढ इच्छाशक्ति र तत्परताका कारण मेलम्चीको पानी काठमाडौँमा आइपुगेको बताउनु भएको छ। शुक्रबार मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यको समुद्घाटन गर्दै राष्ट्रपति भण्डारीले केपी शर्मा ओली नेतृत्वको सरकारको दृढ इच्छाशक्ति र तत्परताको कारण मेलम्ची खानेपानी आयोजना सम्पन्न भएको बताउनु भएको हो। नयाँ वर्ष 2078 सालको पूर्व सन्ध्यामा मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीलाई उपहार हुन पुगेको पनि उहाँले बताउनु भयो। राष्ट्रपति भण्डारीले मेलम्चीको खानेपानी काठमाडौँ ल्याउन परिकल्पना गर्ने पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पनि स्मरण गर्नुभयो। राष्ट्रपति भण्डारीले मेलम्ची खानेपानी आयोजनामा हासिल गरेका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा ठूला पूर्वाधारहरूको तर्जुमा गर्न सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा खानेपानीको क्षमतालाई बढाउन याङ्ग्री र लार्केको पानी 2081 सालसम्ममा ल्याउने बताउनु भयो। प्रधानमन्त्री ओलीले पुनःस्थापित संसदले काम गर्न नसकेको र संसदलाई तानातानको थलो बनाइएको टिप्पणी समेत गर्नुभयो। संसदलाई दलका व्यक्तिको स्वार्थमा तानातानको थलो बनाउन नहुने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज फाँसीवादी निरङ्कुशतातर्फ जाने खतरा रहेको बताउनु भएको छ।
शुक्रबार वामपन्थी नेता स्वर्गीय माणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त गरिएका राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनु भयो। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उहाँले संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था अहिले रहेको बताउनु भयो। नेपाल र नेपाली जनताको अधिकार र पहिचानका विरुद्ध सेटिङ भएको पनि उहाँले बताउनु भयो। समाजलाई निरङ्कुश तन्त्रतिर लैजाने अझ भन्ने हो भने समाज हामी जहाँ आइपुगेका छौँ यो अब जाने निरङ्कुश तन्त्र भनेको फाँसीवादतिर जाने हो। चरम फाँसीवादी निरङ्कुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। अध्यक्ष प्रचण्डले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बताउनु भयो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकोले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ। यो जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ यो। अध्यक्ष प्रचण्डले सडक विस्तारको नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको बताउनु भयो। नेपालका नेवार समुदायलाई राज्यले जे गरे पनि हुन्छ भन्ने ठानेर ऐतिहासिक सांस्कृतिक वैभव र संरचनाहरूलाई विकासको नाममा मिचिदिने प्रवृत्ति बढेको पनि बताउनु भयो। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले 4वटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाइ उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। दर्ता भए पनि नभएका कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिमाना सहित कारबाही गर्न पनि यो समिति निर्देशन दिन्छ। समितिले बिल बिजग लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। उपभोक्ता हितसँग सरोकार राख्ने विभिन्न विभागका महानिर्देशकहरूले जनशक्ति अभावका कारण प्रभावकारी बजार अनुगमन गर्न नसकेको गुनासो गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको शुक्रबारको बैठकमा उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धी विषयमा छलफल गर्न उपस्थित भएका महानिर्देशकहरूले यस्तो गुनासो गरेका हुन्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले बजार नियमन र अनुगमनका लागि विभागको अहिलेको संरचना पर्याप्त नभएको बताउनु भयो। तर पनि बजार अनुगमनका लागि अहिले विभागसँग भएको जनशक्तिलाई दैनिक रूपमा परिचालन गरिएको बताउनु भयो। काठमाडौँ उपत्यकाभित्र 4.5 लाख पसल र व्यवसाय दर्ता भएको र विभागले दैनिक निकाल्ने 10 जनाको टोलीले नियमित अनुगमन गर्दा समेत नभ्याउने उहाँले बताउनु भयो। भित्र 4.5 लाख पसल वा व्यवसाय दर्ता छ र हामीले बजारमा निकालिने 10 जना कर्मचारीले नियमित रूपमा अनुगमन गर्यो भने कति चिजको कति वर्षमा अनुगमन हुन्छ त्यो सँगसँगै हेर्नुपर्छ भन्ने मैले यति मात्र अहिलेलाई राखेँ। व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले पनि विभागसँग कम जनशक्ति भएकाले बजार अनुगमनलाई नियमित गर्न नसकिएको बताउनु भयो। आन्तरिक राजस्व विभागका महानिर्देशक झक्कप्रसाद आचार्यले विभागबाट भ्याट बिल जारी गरे नगरेको, सही मूल्य राखे नराखेको सम्बन्धमा अनुगमन हुने गरेको बताउनु भयो। पछिल्लो समय विकास गरिएको सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टमबाट समेत बिलको विवरण हेर्न सकिने भएकाले बजारमा बिल अनुगमन प्रभावकारी बनेको उहाँले बताउनु भयो। हामीले भ्याट रिफन्ड दिन्छौँ हजुर। भ्याटलाई तिरेको पैसा फिर्ता पनि दिनुपर्छ। हामी यो कुटनीति निकायहरू र केही एक्सपोर्टको बिजनेस गर्ने व्यापारीहरूलाई हाम्रो कानुनले
उसले तिरेको भ्याट फिर्ता दिने प्रोभिजन छ। त्यसले गर्दाखेरि उहाँहरूले इस्यु गरेको बिलहरूमा मान्छेहरूले भ्याट फिर्ता माग्न आउनुहुन्छ। अनि त्यो भ्याट फिर्ता माग्ने मान्छेको बिल को आउनुहुन्छ, उहाँले माग्न आउँदाखेरि चाहिँ कसले बिल इस्यु गरेको थियो, त्यसले चाहिँ त्यो कारोबार त्यहाँ सो गरेको छ कि छैन, त्यसको भेटी तिरेको छ कि छैन भनेर यस्तो पनि हेर्ने हाम्रो मेकानिजम रहेको छ। भन्सार विभागका निर्देशक शिशिर घिमिरेले भन्सारमा गरिने मूल्य निर्धारण उपभोक्ता हितसँग जोडिने भएकाले विभाग सचेत रहेको बताउनुभयो। भन्सारमा मूल्य निर्धारण गर्दा राजस्व चुहावट नहोस् भन्नेतर्फ विभागले ध्यान दिने गरेको बताउनुभयो। बैठकमा सांसदहरूले बजार अनुगमनलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफल गरी ल्याउने तयारी रहेको पनि बताउनुभयो। यस्तै व्यवसायको आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिने पनि मन्त्री भट्टले बताउनुभयो। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको आफूले देखेको बताउनुभयो। विपरीत विचार हुनेहरूले तेल नपाउने गरी पेट्रोलियम पदार्थमा राजनीति नगर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। पेट्रोलियम नीति आउनुपर्छ भनेर मैले योजना आयोगको कार्यकक्षमै हामीले छलफल गरेका थियौँ। 68 को कुरो हो। त अहिले पनि ऐनको आवश्यकता छ, राष्ट्रिय नीतिको आवश्यकता छ, पेट्रोलियम राष्ट्रिय नीतिको। त्योसँग हाम्रो राष्ट्रिय सुरक्षा पनि जोडिएको छ। त यो अन्तर सम्बन्धित भएकोले यो संवेदनशीलतालाई हामीले राम्रैसँग आत्मसात गरेका छौँ र यसको ड्राफ्ट बनिसकेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताउनु भयो। निजी क्षेत्र नाफामुखी हुने र सोही अनुसार कर तिरेर राज्यलाई सहयोग गरिरहेको पनि बताउनु भयो। तर सरकारले अनुगमनका नाममा उद्योगी व्यवसायलाई पीडा दिने गरेको अध्यक्ष गोल्छाले बताउनु भयो। अनुगमन गर्दा आचार संहिताभित्र बसेर गर्न र कुनै न्यायिक निष्कर्ष ननिस्किएसम्म कुनै पनि उद्योगी व्यवसायको मानमर्दन नगर्न सरकारसँग आग्रह गर्नुभयो। नेपालको निजी क्षेत्र कति राष्ट्रप्रति जिम्मेवार छ, नेपालको निजी क्षेत्र कति देशलाई समृद्ध बनाउन चाहन्छ र कति आफ्नो जिम्मेवारीबाट कुनै पनि चुनौती भएको बेलामा पछाडि हट्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। तर नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के रहेको छ? हामीले आफ्नो जिम्मेवारी पूरा गरिरहेका छौँ, तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौँ, तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। कार्यक्रममा उपस्थित उद्योगी व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकोले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्ने बताएका थिए। क्यापिटल समाचारमा पालो विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त?
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल्ड साइट सिस्टोल क्षेत्रका स्थानीयका माग पूरा गर्ने भएपछि उपत्यकाको फोहोर शुक्रबारदेखि उठेको छ। नुवाकोट ककनी गाउँपालिका सिसटोल क्षेत्रका स्थानीय बासिन्दाले फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति बनाई विभिन्न माग राख्दै चैत्र 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। शुक्रबार काठमाडौँ महानगरपालिका र सिसटोल क्षेत्रका आन्दोलनरत स्थानीय बासिन्दा र जनप्रतिनिधि बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएपछि भने फोहोर विसर्जनमा गरिएको अवरोध हटेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले सिसडोलवासीले राखेको शिक्षा र स्वास्थ्य सम्बन्धी मागहरू महानगरपालिकाले पूरा गर्ने सहमति भएको बताउनुभयो। यस्तै रोजगारी विकास, निर्माण लगायतका मागहरू सम्बन्धमा पनि काठमाडौँ महानगरपालिकाले बजेट उपलब्ध गराउने सहमति भएको पनि उहाँले बताउनुभयो। आन्दोलन गर्नुभयो त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गएपछि सहमति गरेको छ। त्यसभित्र पेटगोलीमा केही उहाँहरूका फेरि अन्य जनप्रतिनिधि र नेताहरूको पनि केही मागहरू थिए। त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूका लागि 46 जना र धुनबेसी नगरपालिकाका लागि 5 जना तहगत र विषयगत दरबन्दीमा सम्बन्धित गाउँपालिका र नगरपालिकाले करार सेवामा शिक्षक नियुक्त गर्ने र शिक्षक नियुक्ति भएपछि सो बापतको पारिश्रमिक नेपाल सरकारले तोकेको स्केल बमोजिम रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सहमति भएको छ। करार सेवामा नियुक्त हुने शिक्षकहरूको दरबन्दीमा स्थायी शिक्षक नियुक्त भए पश्चात काठमाडौँ महानगरपालिकाले शिक्षक पारिश्रमिक बापत उपलब्ध गराउने रकम स्थगन गर्ने सहमति पनि भएको छ। यस्तै स्वास्थ्य उपचारको दिगो व्यवस्थापनका लागि उपयुक्त योजना सम्बन्धमा बृहत्तर छलफल गरी आपसी छलफलबाट 10 दिनभित्रमा निष्कर्षमा पुग्ने सहमति पनि भएको छ। बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला विसर्जन सुरु भएपछि हालको सिसडोल ल्यान्डफिल्ड साइटको पोस्ट क्लोजरको कार्य प्राविधिक सिफारिस बमोजिम काठमाडौँ महानगरपालिकाले तत्काल सुरु गर्ने सहमति पनि भएको छ। विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपियाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकार बीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद चरबोसले हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने सरकारको बृहत योजनाका लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। यस्तै खोप खरिदका साथै नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने उहाँले बताउनुभयो। Says as succeeded as a 5th nation which has initiated the vaccination program as earlier. So this project will be an additional supportive for continuations of that vaccination plan that we have already started. मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जारबोसले कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनु भयो। उहाँले नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको सुदृढीकरण र नेपालको आर्थिक पुनर्लाभलाई उत्प्रेरित गर्न सरकारको महामारी प्रतिकार्यलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको बताउनु भयो। पछिल्लो 24 घण्टामा देशभर थप 179 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो अवधिमा 3565 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 179 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधि गर्दै पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,77,640 पुगेको जनाएको छ। सो अवधिमा 111 जना संक्रमित निको भएका छन्। हालसम्म 2,72,962 जना संक्रमित निको भइसकेका छन्। मन्त्रालयका अनुसार हाल 1,647 जनामा भाइरसको संक्रमण सक्रिय छ। हाल 1,647 जना आइसोलेसनमा र 61 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा संक्रमितको मृत्युको पुष्टि भएको छैन। हालसम्म 3,031 जनाको कोरोना संक्रमणले मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ।
क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको छ। शुक्रबार सुन तोलामा 900 रुपियाँले बढेर प्रति तोला 87,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि बिहिबार सुन तोलामा 86,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 86,950 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 1240 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब पालो खेल समाचारको। सरकारले त्रिदेशीय कप 3 नेसन्स कप फुटबलका विजेता खेलाडीलाई जनै 4 लाख रुपियाँ दिने भएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनै 4 लाख दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। नेपालका लागि सञ्जोग राई र विशाल राईले गोल गरेका थिए। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। उपाधिसँगै नेपालले $5,000 पुरस्कार प्राप्त गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि विजेता खेलाडीलाई जनै 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरिसकेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण मेलम्चीको पानी काठमाडौँ आइपुगेको राष्ट्रपति भण्डारीको भनाई। व्याङ्ग्री र लार्केको पानी 2081 सालसम्ममा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न दिगो विकास तथा सुशासन समितिको निर्देशन। जनशक्ति अभावका कारण समस्या भएको सरोकारित निकायको गुनासो। काठमाडौँ महानगरपालिका र सिसडोल क्षेत्रका आन्दोलनरत पक्षबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर। उपत्यकाको फोहोर विसर्जनमा गरिएको अवरोध हट्यो। म्यानमारमा सैन्य दमनका कारण कम्तीमा 43 जना बालबालिकाको मृत्यु। ज्यान गुमाउनेमा 6 वर्षीय बालिका समेत। सीमान्त इलाकाहरूमा सेना र नस्ली अल्पसङ्ख्यक समूहबीच सङ्घर्ष बढ्दै। र सरकारद्वारा त्रिदेशीय कप 3 नेसन्स कप फुटबलका विजेता खेलाडीलाई नगद पुरस्कारको घोषणा। जनै 4 लाख दिने मन्त्री परिषदको निर्णय। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।